हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। साथीहरु, प्रदेश सरकारले लोकसेवा खोल्ने कुरा सुनिश्चित गरि नै सको। अब हामीहरुलाई तयारी स्टार्ट गर्दिनु पर्छ। आजको सेट 47 मा म 1567 देखि लिएर 1617 सम्मको 50 वटा अति नै महत्वपूर्ण एमसीक्यू डिस्कस गर्न उपस्थित भएको छु, जुन कि आउँदो लोकसेवा एक्जामको लागि धेरै नै हेल्पफुल रहनेछ। साथीहरु, अब चाहिँ इन्जिनियरिङको खोलि नै सको कति ठाउँमा करार टाइपले, अनि अब लोकसेवा पनि खुल्ने नै छ र दशैंपछि चाहिँ धमाधम एक्जाम पनि स्टार्ट हुन्छ। त्यही भएर अब हामीहरुलाई स्टार्ट गरिदिनु पर्छ। म 47 सेटसम्म पुगेको छु र आउँदो अब 7-8 दिनको भित्र म 1826 वटा क्वेशन जब डिस्कस गरिसक्छु, तब यो सब इन्जिनियरको सेट इन्ड भएर अब त्यसपछि म सब्जेक्ट वाइज इन्जिनियरको लागि पनि हेल्पफुल होस् र ओभरसियरको लागि पनि हेल्पफुल होस् भनेर त्यस्तो सेट ल्याउँछु कि पहिला चाहिँ सब्जेक्ट वाइज इन्ड गर्छु, त्यसपछि मात्रै अर्को सेटहरु ल्याउँछु। त्यही भएर अब सब्जेक्ट वाइज एकै ठाउँमा यदि सबै टाइपको क्वेशन चाहिँ यदि कलेक्सन भयो भने कति राम्रो तयारी हुन्छ भनेर आशा राख्दै आजको पहिलो क्वेशन स्टार्ट गर्न गइरहेको छु। पहिलो क्वेशन 1567 मा रहेको छ। पिक अप द करेक्ट प्रोपोर्सन अफ केमिकल इन्ग्रेडिएन्ट अफ सिमेन्ट को भनेको छ। केमिकल इन्ग्रेडिएन्ट अफ सिमेन्ट को तो यसको अप्सन चाहिँ सिलिका, लाइम, एलुमिना, आइरन अक्साइड को रेशियो फर्स्ट में छ, सेकेंड में छ लाइम, सिलिका, एलुमिना, आइरन अक्साइड, अनि थर्ड में छ एलुमिना, सिलिका, लाइम, आइरन अक्साइड यो पनि हुँदैन, अनि आइरन अक्साइड पहिला यो पनि हुँदैन, सिलिका पनि यो हुँदैन। त्यही भएर यसको चाहिँ सही उत्तर कुन हुन्छ? बी हुन्छ। लाइम चाहिँ 63%, सिलिका चाहिँ 22%, अनि एलुमिना चाहिँ 6%, अनि आइरन अक्साइड 3%। यसकै एप्रोक्सिमेट चाहिँ सिमेन्टमा पनि हुन्छ। त्यही भएर यसको चाहिँ सही उत्तर चाहिँ बी हुन्छ। र कुनै बेला चाहिँ एसेन्डिङ अर्डरमा पनि सोधिन्छ, कुनै बेला चाहिँ कुन पहिला हुन्छ, कुन पछि कुन बडी हुन्छ, कुन चाहिँ कम हुन्छ, त्यो पनि सोधिन सक्छ। अब 68 मा के छ? द मेन फंक्शन अफ अ मैन होल इन अ सिवर लाइन इज। मैन होल मा चाहिँ मेन फंक्शन कुन हुन्छ? 1568 को चाहिँ सही उत्तर ए मा छ इन्स्पेक्शन अफ सिवर, बी मा छ क्लिनिङ अफ सिवर, सी मा छ जोइनिङ डिफरेंट सिवर विथ डिफरेंट साइज, अनि सी मा छ जोइनिङ डिफरेंट सिवर विथ डिफरेंट साइज। त 1568 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, क्लिनिङ अफ सिवर। मेन फंक्शन चाहिँ मैन होल को त्यही हुन्छ। अब 1569 मा के छ? इफ द हेड अफ अ वाटर मोर देन 100 मीटर देन द टाइप अफ पाइप युज्ड इज। कुन पाइप चाहिँ युज हुन्छ? 1569 को चाहिँ सही उत्तर हुन्छ तपाईको जीआई पाइप युज हुन्छ। अब 1570 मा के छ? अ वाटर which does not contain harmful impurities and does contain other salt and impurities either good for health or harmful to health is called। A मा छ sterilized water, B मा छ wholesome water, C मा छ pure water, D मा छ all of the above। तो 70 को चाहिँ सही उत्तर हुन्छ wholesome water। अब 15 दुवै टाइप को भनेको छ नि, त्यही भएर। अब 71 मा के छ? मैक्सिमम भेलोसिटी all sewer at Nepal is limited to। कति चाहिँ मैक्सिमम भेलोसिटी हुन्छ? ए मा छ लेस देन 1 मीटर पर सेकेन्ड, बी मा छ 1 देखि 1.2 मीटर पर सेकेन्ड, सी मा छ 1.5 देखि 3.5 मीटर पर सेकेन्ड, डी मा छ 3 देखि 3.5 मीटर पर सेकेन्ड। त 71 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, 1.5 देखि 3.5 मीटर पर सेकेन्ड को बीच में चाहिँ भेलोसिटी मैक्सिमम भेलोसिटी हुन्छ। अब 1572 मा के छ? द कैनाल व्हिच इज नॉट सपोज्ड टू do any irrigation is। which is not supposed to do any irrigation is called। A मा छ मेन कैनाल, बी मा छ वाटर कोर्स, सी मा छ मेजर डिस्ट्रिब्युटरी, डी मा छ माइनर डिस्ट्रिब्युटरी। तो 1572 को चाहिँ सही उत्तर हुन्छ तपाईको मेन कैनाल। द कैनाल which is supposed to do any irrigation is called मेन कैनाल चाहिँ सही उत्तर हुन्छ 72 को। अब 73 मा के छ? 73 मा छ कोर वाटरिङ इज द इरिगेशन वाटर सप्लाइड टू अ क्रप। ए मा छ जस्ट बिफोर द हार्वेस्टिङ, बी मा छ एट द टाइम अफ
इट्स सॉइङ अनि सी मा छ अबाउट 3 वीक्स आफ्टर सॉइङ अनि डी मा छ माइनर डिस्ट्रिब्युटरी। त 1573 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी एट द टाइम अफ इट्स सॉइङ। अब 1574 मा के छ, इफ द इरिगेशन इफिशिएन्सी इज 80%, conveyance losses are 20% and the actual depth of watering is 16 centimeter. The depth of water required at the canal outlet is, canal outlet मा चाहिँ depth of water कति required हुन्छ। त ड्युटी एन्ड डेल्टा को यसमा चाहिँ इफिसियन्सी त दिएको छ, यहाँ इरिगेसन इफिसियन्सी दिएको छ, कन्भेन्स लस पनि दिएको छ, एक्चुअल डेप्थ अफ वाटरिङ पनि दिएको छ 16 सेन्टिमिटर। त डेप्थ अफ वाटर रिक्वायर्ड एट द केनाल आउटलेट इज कति हुन्छ, त 1574 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए 25 सेन्टिमिटर। अब 1575 मा के छ, टु व्हाट क्याटेगोरी टु डु स्यान्ड एन्ड ग्रेभल बिलोंग्स, स्यान्ड एन्ड ग्रेभल कुन क्याटेगोरीमा बिलोंग गर्छ, ए मा छ कोहेसनलेस सोइल, बी मा छ कोहेसिभ सोइल, सी मा छ मेराइन सोइल, डी मा छ एक्सपान्सिभ सोइल। त 1575 मा छ तपाईको ए कोहेसनलेस सोइल। अब 1576 मा के छ, द रिलेसन बिट्विन भॉइड रेशियो ई, स्पेसिफिक ग्रेभिटी जी, वाटर कंटेंट डब्ल्यू एंड डिग्री अफ सैचुरेशन इज एस इज गिवन बाय। 1576 को चाहिँ सही उत्तर हुन्छ ई एस ई इज इक्वल टू डब्ल्यू जी बाय एस, एस ई इक्वल टू डब्ल्यू जी। सेहवाग याद राख्नु यसरी, एस ई इज इक्वल टू डब्ल्यू जी सेहवाग, यसरी याद राख्न सक्नुहुन्छ। अब 1577 मा के छ, कायोलाइनाइट सेकेन्ड एन्ड मोर्टमोर्नियोलाइट रिपिट, ए मा छ रेजिडुअल रिप्रेजेंट कुन चाहिँ सोइल चाहिँ रिप्रेजेंट गर्छ, रेजिडुअल सोइल, बी मा छ कोहेसनलेस सोइल अनि सी मा छ एलुभियल सोइल, डी मा छ क्ले मिनरल। त 1577 को चाहिँ सही उत्तर हुन्छ क्ले मिनरल्स। अब 1578 मा के छ, द रेशियो अफ भोल्युम अफ भॉइड, भोल्युम अफ भॉइड भनेछ टु द टोटल भोल्युम अफ गिभन सोइल मास, टोटल भोल्युम भनिदिएछ। ए मा छ भॉइड रेशियो, बी मा छ पोरोसिटी, सी मा छ एयर कन्टेन्ट, डी मा छ एयर रेशियो। त 1578 को चाहिँ सही उत्तर हुन्छ तपाईको पोरोसिटी। अनि यदि चाहिँ टोटल भोल्युम अफ सोइल इन सोलिड भनेको भए भॉइड रेशियो हुन्थ्यो। अब क्वेश्चन नम्बर 79 मा के छ, द मेन रेनफोर्समेन्ट इन आरसीसी क्यान्टिलिभर मेम्बर इज प्लेस्ड एट, कहाँ प्लेस्ड हुन्छ मेन रेनफोर्समेन्ट, ए मा छ टप फाइबर, बी मा छ साइड फाइबर, सी मा छ बटम फाइबर, डी मा छ बोथ ए एन्ड सी। त यसको चाहिँ सही उत्तर हुन्छ 79 को ए टप फाइबर मा चाहिँ मेन रेनफोर्समेन्ट चाहिँ प्रोभाइड हुन्छ। अब 80 मा के छ, द हुप टेन्सन इन आरसीसी वाटर टैंक मस्ट बी रेसिस्टेड बाय, हुप टेंशन इन आरसीसी वाटर टैंक कहाँ रेसिस्ट हुन्छ, ए मा छ स्टील ओन्ली, बी मा छ पार्शियली बाय कंक्रीट एंड पार्शियली बाय स्टील अनि सी मा छ कंक्रीट एलोन अनि डी मा छ अल अफ द अबव। 1580 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी पार्शियली बाय कंक्रीट एंड पार्शियली बाय स्टील चाहिँ सही उत्तर हुन्छ। अब 1581 मा के छ, पाइल फाउन्डेसन आर नर्मली यूज्ड, कहाँ पाइल फाउन्डेसन नर्मली यूज्ड हुन्छ, ए मा छ इन सफ्ट क्ले सोइल, बी मा छ इन हेभी लोड सिचुएसन अनि सी मा छ व्हेन बियरिङ एरिया रिक्वायर्ड इज नॉट अवेलेबल अनि डी मा छ इन लूज सैंडी सोइल। त 1581 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, व्हेन द बियरिङ एरिया रिक्वायर्ड इज नॉट अवेलेबल। अब 1582 में के छ, इन वर्किंग स्टेट मेथड अफ डिजाइन मिनिमम पर्सेंटेज अफ रेनफोर्समेंट इज कति हुन्छ मिनिमम पर्सेंट, ए मा छ 0.4, बी मा छ 0.15, सी मा छ 0.12, डी मा छ 0.20। त 1582 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी 0.15%। अब 1583 में के छ, ग्रेनुलर सोइल्स आर बेटर कंपैक्टेड बाय, granular soil are better compacted by
कुन रोलरले हुन्छ? ए मा छ सिप फुट रोलर, बी मा छ भाइब्रेटर रोलर, सी मा छ प्न्युमेटिक रोलर्स अनि डी मा छ चेन रोलर्स। त 1583 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, भाइब्रेटर रोलर्सले चाहिँ ग्रानुलर सोइललाई बेटर कम्प्याक्ट गर्छ। अब 84 मा के छ? वर्कएबिलिटी क्यान बी इन्क्रिज्ड। वर्कएबिलिटी क्यान बी इन्क्रिज्ड विदाउट कम्प्रोमाइजिङ स्ट्रेन्थ अफ अ बीम बाई एडिङ, के चाहिँ एड गरेर चाहिँ वर्कएबिलिटी इन्क्रिज हुन्छ? ए मा छ मोर वाटर, बी मा छ मोर सिमेन्ट, सी मा छ एडमिक्सचर, डी मा छ नन। त 84 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, एडमिक्सचर एड गरेर चाहिँ वर्कएबिलिटी इन्क्रिज गर्न सकिन्छ विदाउट कम्प्रोमाइजिङ स्ट्रेन्थ अफ अ बीम भनेको छ। अब क्वेशन नम्बर 85 मा के छ? क्युरिङ इज द प्रोसेस अफ प्रिभेन्टिङ द loss of moisture from the concrete. Also equally important in curing is A मा छ temperature gradient, B मा छ admixture added, C मा छ compaction level, D मा छ slump value। त 1585 को चाहिँ सही उत्तर हुन्छ तपाईको टेम्परेचर ग्रेडियन्ट धेरै चाहिँ मायने राख्छ। यसमा चाहिँ क्युरिङ इज द प्रोसेस अफ प्रिभेन्टिङ द लस अफ मोइस्चर from the concrete. Also equally important in curing is temperature gradient। अब 86 में के छ? separation of various ingredient of a concrete during transporting is called A मा छ bleeding, B मा छ segregation, C मा छ honeycombing, D मा छ slumping। तो 86 को चाहिँ सही उत्तर हुन्छ तपाईको B, segregation। separation of various ingredient of a concrete during transporting is called segregation। अब 87 में के छ? partial safety factor for steel in limit state of collapse is taken to be A मा छ 1.5, B मा छ 1.2, C मा छ 1.15, D मा छ 0.8। त 87 को चाहिँ सही उत्तर हुन्छ तपाईको 1.15 पार्शियली सेफ्टी फ्याक्टर फर स्टील इन लिमिट स्टेट कोल्याप्स मा चाहिँ 1.15 हुन्छ। अब 88 मा के छ? अ गुड सोर्स अफ वाटर रिक्वायरिङ प्र्याक्टिकली द लिस्ट ट्रिटमेन्ट इज ए मा छ अ पेरिनियल रिभर, बी मा छ एन इम्पोइन्टेड रिजर्भायर, सी मा छ डीप वेल, डी मा छ एन एलिभेटेड ट्याङ्क। 1588 को चाहिँ सही उत्तर हुन्छ एन एलिभेटेड ट्याङ्क। रिक्वायरिङ पार्टिकुलरली द लिस्ट ट्रिटमेन्ट इज एन एलिभेटेड लेकबाट चाहिँ सबभन्दा कम चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ र सबभन्दा प्योर वाटर पनि हुन्छ यो सबै मध्येमा। अब 89 मा के छ? व्हेन द पाइप आर कनेक्टेड इन सेरीज द टोटल रेट अफ फ्लो इज कति हुन्छ? इज इक्वल टु द सम अफ रेट अफ फ्लो इन इच पाइप, बी मा छ इज इक्वल टु द रेसिप्रोकल अफ सम अफ रेट अफ फ्लो इन इच पाइप, अनि सी मा छ इज द सेम एज फ्लोइङ थ्रु इच पाइप, अनि डी मा छ क्लोज सम वेयर। त सिरिजमा चाहिँ कुन हुन्छ? 89 को चाहिँ सही उत्तर हुन्छ तपाईको 89 को सी हुन्छ, सेम हुन्छ सिरिजमा हुँदाखेरि। व्हेन द पाइप आर कनेक्टेड इन सिरिज द रेट अफ फ्लो इज द सेम एज फ्लो थ्रु इच पाइप। अब 1590 मा के छ? 1590 मा अ सैनिटरी सीवर इज एक्सपेक्टेड टू रन, ए मा छ फुल, बी मा छ हाफ फुल, सी मा छ 2/3 फुल, डी मा छ 90% फुल। त 90 को चाहिँ सही उत्तर हुन्छ 2/3 फुल हुन्छ यसको चाहिँ। अब क्वेश्चन नम्बर 91 मा के छ? अ सेप्टिक ट्याङ्क इज अ एयर टाइट वेयर द फ्लोइङ ऑपरेशन टेक्स प्लेस, ए मा छ सेडिमेन्टेसन, बी मा छ सेडिमेन्टेसन प्लस एनाएरोबिक डाइजेसन, सी मा छ एरोबिक डाइजेसन, अनि डी मा छ डिकम्पोजिसन अफ अर्ग्यानिक एन्ड इनअर्ग्यानिक म्याटर बाई ब्याक्टेरिया। त 1591 को चाहिँ सही उत्तर हुन्छ तपाईको सेडिमेन्टेसन प्लस एनाएरोबिक डाइजेसन हुन्छ, त्यही भएर सेप्टिक ट्याङ्क इज एन एयर टाइट वेयर द फ्लोइङ ऑपरेशन टेक्स प्लेस भनेको छ। अब 1592 मा के छ? द फिल्ड क्यापेसिटी अफ एन इरिगेसन सोइल डिपेन्ड्स अन, ए मा छ पोरोसिटी एन्ड पोर साइज, बी मा छ ओन्ली वन पोरोसिटी, सी मा छ ओन्ली वन पोर साइज, अनि डी मा छ पोरोसिटी एन्ड डेप्थ अफ रूट जोन। त 1592 को चाहिँ सही उत्तर हुन्छ तपाईको ओन्ली वन पोरोसिटी।
द फिल्ड क्यापेसिटी अफ एन इरिगेसन सोइल डिपेन्ड अन ओन्ली वान पोरोसिटीमा डिपेन्ड गर्छ। अब 1593 मा के छ, द मोस्ट डिजाइरेबल एलाइनमेन्ट, द मोस्ट डिजाइरेबल एलाइनमेन्ट अफ एन इरिगेसन केनाल इज एलोङ, द मोस्ट डिजाइरेबल एलाइनमेन्ट चाहिँ एलोङ कुन एलोङमा हुन्छ, द रेज लाइन, बीमा छ अ कन्टुर लाइन, सीमा छ द भ्याली लाइन, डीमा छ अ स्टेट लाइन। त 1593 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, द रिज लाइन। अनि 1594 मा के छ, अ केनाल क्यारिज अ डिस्चार्ज अफ 5 मिटर क्यूब पर सेकेन्ड with slope of 1:100 for the same depth of flow, its discharge carrying capacity will be doubled by increasing its slope to A मा छ 1:50, B मा छ 1:25, C मा छ 1:10 अनि D मा छ 1:75। त 94 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, 1:25 हुन्छ। अब क्वेशन नम्बर यसमा के भनेको छ, इफ इट्स डिस्चार्ज हैन, डिस्चार्ज क्यारिङ क्यापेसिटी विल बी डबल्ड यदि भइदियो भने इट्स स्लोपमा के हुन्थ्यो भन्दाखेरि 1:25 हुन्छ। अब 1595 मा के छ, 1595 मा छ द परमिसिबल भेलोसिटी इन कंक्रीट लाइन्ड केनाल इज, कंक्रीट लाइन्ड केनालमा चाहिँ परमिसिबल भेलोसिटी कति हुन्छ, ए मा छ 0.5, बी मा छ 1, सी मा छ 2, डी मा छ 4। त 95 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, परमिसिबल 2 मिटर पर सेकेन्ड हुन्छ यदि लाइन्ड केनाल भयो भने। कंक्रीट लाइन्ड केनालमा 2 मिटर पर सेकेन्ड परमिसिबल भेलोसिटी हुन्छ। अब 1596 मा छ, 96 मा छ इन रोड सर्फेस सील कोट इज अ लेयर अफ, ए मा छ सिमेन्ट कंक्रीट, बी मा छ कोर्स सैंड प्लस बिटुमिन, सी मा छ वाटर रिपेलेंट एजेंट, डी मा छ एडेसिव टू इम्प्रूव बोन्ड बिट्विन एग्रिगेट्स। त 96 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, कोर्स सैंड प्लस बिटुमिन इन द रोड सर्फेस सील कोट इज द लेयर अफ कोर्स सैंड प्लस बिटुमिन। अब 1597 मा के छ, अन शार्प कर्व्स वाइडनिङ of the carriageway is done by, widening of the carriageway is done by, A मा छ providing more width on the inner curve अनि B मा छ providing more width on the outer curve अनि C मा छ distributing equally on inner and outer curve अनि D मा छ distributing 3/4 on outer and 1/4 on inner curves। तो 1597 को चाहिँ सही उत्तर कुन हुन्छ, ए चाहिँ सही उत्तर हुन्छ अन शार्प कर्व्स वाइडनिङ अफ द क्यारिजवे इज डन बाय प्रोभाइडिङ मोर विड्थ अन द इनर कर्व। अब 1598 मा के छ, बिटुमिन स्टेबलाइजेसन एक्ट एज अ, ए मा छ हाइड्रोलिक मिडियम, बी मा छ एडेसिव फॉर कोर्स ग्रेन्ड एन्ड वाटर प्रूफिङ एजेंट फॉर फाइन ग्रेन्स अनि सी मा छ डिस्ट्रोयर अफ अर्ग्यानिक मैटर एंड हेन्स मोर स्ट्रेंथ अनि डी मा छ थिन कोभर दैट गेट्स ऑक्सिडाइज इन अ फ्यू डेज। तो 1598 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, एडेसिव फॉर कोर्स ग्रेन्स एंड वाटर प्रूफिंग एजेंट फॉर फाइन ग्रेन्स। अब 1599 में के छ, इन रोड हायर भ्यालु अफ सुपर एलिवेशन इज हाईली अनडिजायरेबल फॉर, ए मा छ फास्ट मूविंग वेहिकल, बी मा छ स्लो मूविंग वेहिकल, सी मा छ मिक्स्ड ट्राफिक, डी मा छ नन स्नो फॉलिंग एरियाज। तो 1599 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, मिक्स्ड ट्राफिक में चाहिँ इन अ रोड हायर भ्यालु अफ सुपर एलिवेशन इज हाईली अनडिजायरेबल फॉर मिक्स्ड ट्राफिक। अब 1600 में के छ, द भोल्युम अफ सिमेंट इन वन बैग इज, वन बैग में चाहिँ कति सिमेंट हुन्छ भोल्युम अफ सिमेंट, तो 1600 को चाहिँ सही उत्तर हुन्छ भोल्युम अफ सिमेंट इन वन बैग। तो 1600 को चाहिँ सही उत्तर हुन्छ तपाईको 0.067 मीटर क्यूब। अब 1601 में के छ, the approximate weight of 1 cubic meter of mild steel is, mild steel को लागि कति चाहिँ हुन्छ 7850 केजी, सबलाई थाहा छ। अब क्वेश्चन नंबर 1602 में के छ, which of the following method is more accurate in preparing quantity estimate of a building, ए मा छ सेंटर लाइन मेथड, बी मा छ प्लिंथ एरिया मेथड, सी मा छ लॉन्ग वॉल एंड शॉर्ट वॉल मेथड, डी मा छ
क्रसिङ मेथड। त 1602 को चाहिँ सही उत्तर कुन हुन्छ? 1602 को सही उत्तर सी हुन्छ। सी चाहिँ हुँदैन। व्हिच अफ द फलोइङ मेथड इज मोर एक्युरेट इन प्रिपेयरिङ क्वान्टिटी एस्टिमेट अफ अ बिल्डिङ? यसमा चाहिँ दिएको छ आन्सर सी, लङ वाल एन्ड सर्ट वाल मेथड। तर जनरली हामी सेन्ट्रल लाइन मेथडबाट गर्ने गर्छौँ, तर मोर एक्युरेट चाहिँ लङ वाल एन्ड सर्ट वालबाट हुन सक्छ, किनकि यो चाहिँ लेन्दी पनि छ र एक्युरेट पनि दिन्छ। अब 1602 को चाहिँ सी हुन्छ। अब 1603 मा के छ? द एनुअल पेरियोडिक पेमेन्ट मेड फर द रिपेमेन्ट अफ अ क्यापिटल इन्भेस्टमेन्ट इज नोन एज। ए मा छ एन्युटी, बी मा छ डिप्रिसिएसन, सी मा छ सिङ्किङ फन्ड, डी मा छ सोलुसन। त 1603 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, एन्युटी। अब 1604 मा के छ? ड्युरिङ द रेट एनालाइसिस द कन्ट्र्याक्टेड ओभरहेड इज कन्सिडर्ड एज। ए मा छ 5%, बी मा छ 10%, सी मा छ 15%, डी मा छ 20%। 1604 को चाहिँ सही उत्तर हुन्छ तपाईको 15%। अब क्रिटिकल पाथ चाहिँ कुन हुन्छ? इज अ अलवेज लङ्गेस्ट, बी मा छ अलवेज सर्टेस्ट, सी मा छ मेबी लङ्गेस्ट अनि डी मा छ मेबी सर्टेस्ट। त 1605 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, अलवेज लङ्गेस्ट। अब 1606 मा के छ? टोटल प्रोजेक्ट कोस्ट चाहिँ के हुन्छ? ए मा छ इन्क्रिज विथ द इन्क्रिज इन टाइम, बी मा छ रिड्युस विथ इन्क्रिज इन टाइम अनि सी मा छ इनिशियली रिड्युस देन इन्क्रिज विथ इन्क्रिज इन टाइम अनि डी मा छ इनिशियली इन्क्रिज देन रिड्युस विथ इन्क्रिज इन टाइम। त 1606 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, इनिशियली रिड्युसेस देन इन्क्रिजेस विथ इन्क्रिज इन टाइम। अब 1607 मा के छ? डिफाइन्ड एरिया अन अ ल्यान्ड एरोड्रोम intended to accommodate aircraft for purpose of loading or unloading passenger, mail or cargo, fueling, parking or maintenance is known as। ए मा छ टर्मिनल्स, बी मा छ ट्याक्सीवे, सी मा छ ल्यान्डिङ, डी मा छ एप्रोन। त 1607 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, एप्रोन, जहाँ चाहिँ लोडिङ एन्ड अनलोडिङ अफ प्यासेन्जर, कार्गो, फ्युल, पार्किङ सबै हुन्छ, मेन्टेनेन्स पनि हुन्छ। अब 1608 मा के छ? एकोर्डिङ टु आइसिएओ, यो तीनवटा क्वेसन चाहिँ तपाईको एयरपोर्टबाट हो। एकोर्डिङ टु आइसिएओ एरोड्रोम डिजाइन म्यानुअल, द म्याक्सिमम ट्राभर्स स्लोप अफ द रनवे shall not exceed। ए मा छ 2%, बी मा छ 3%, सी मा छ 4%, डी मा छ 5%। त म्याक्सिमम ट्रान्सभर्स स्लोप चाहिँ अफ रनवे को कति भन्दा बढी हुनु भएन। 1608 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, 2%। 1607 को चाहिँ 1608 को चाहिँ कुन हुन्छ? 1608 को चाहिँ ए नै हुन्छ, 2%। तर मलाई त जहाँसम्म लाग्छ 4% हुनुपर्ने यो चाहिँ रनवे स्याल नट एक्सिड कति हुन्छ? म्याक्सिमम ट्राभर्स स्लोप अफ रनवे स्याल नट एक्सिड चाहिँ यसमा चाहिँ 4% हुनुपर्ने, तर बुकमा चाहिँ 2% रहेको छ, एकचोटि चेक गर्नु होला। अब 1609 मा के छ? according to ICAO is less than the maximum longitudinal gradient along the runway is limited to। ए मा छ 1.5%, बी मा छ 3%, सी मा छ 5%, डी मा छ 7%। त 1609 को चाहिँ सही उत्तर हुन्छ तपाईको 1.5%। साथीहरु, तपाईहरुलाई जुन क्वेशनमा चाहिँ डाउट हुन्छ त्यो क्वेशनको चाहिँ तल चाहिँ कमेन्टमा राख्न सक्नुहुन्छ। यो क्वेशनको यो हुन्छ भनेर राख्न सक्नुहुन्छ। अरु साथीहरुले पनि यदि त्यसमा डाउट भयो भने त्यसकै कमेन्टमा चाहिँ रिप्लाई गरेर चाहिँ एउटा चाहिँ कम्युनिटी बनाउन सक्नुहुन्छ। अब 1610 मा के छ? ट्याकोमेट्री इज द बेस्ट सुटेड फर। ए मा छ व्हेन चेनिङ इज इम्पोसिबल, बी मा छ फर पपुलस एरियाज अनि सी मा छ इन ब्रोकन ग्राउन्ड, डी मा छ फर एक्सट्रिमली एक्युरेट सर्वे। त 1610 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, इन ब्रोकन ग्राउन्ड। टेकोमेट्री इज बेस्ट सुटेड फर इन ब्रोकन ग्राउन्ड। अब 11 मा के छ? इफ द बियरिङ अफ ओए इज इक्वल टु 20 डिग्री एन्ड बियरिङ अफ ओबी इज इक्वल टु 120 डिग्री अनि एंगल अफ एओबी इज इक्वल टु कति हुन्छ? ए मा छ 140 डिग्री, बी मा छ 100 डिग्री अनि सी मा छ 80 डिग्री अनि डी मा छ
240 डिग्री। त 1611 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी 100 डिग्री। अब क्वेश्चन नम्बर 12 मा के छ, 1612 मा कन्टुर लाइन्स ए मा छ इन्ड एब्रुप्टली अनि बी मा छ क्रस इच अदर अनि सी मा छ आर युनिफर्मली स्पेस्ड अनि डी मा छ क्लोज समवेयर। त 1612 को चाहिँ सही उत्तर हुन्छ तपाईको क्लोज समवेयर। अनि क्वेश्चन नम्बर के छ, 1613 मा के छ, 1613 मा रहेको छ तपाईको द एडभान्टेज अफ प्लेन टेबलिङ इज, ए मा छ इट इज अ ट्रोपिकल इन्स्ट्रुमेन्ट, बी मा छ इट इज मेनी प्रिसिजन एसेसरिज, सी मा छ प्लोटिङ इज डन आउटडोर अनि डी मा छ चान्सेस टु मिस द डिटेल आर लेस। त 1613 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी चान्सेस टु मिस द डिटेल्स आर लेस। अनि 1614 मा के छ, इन डोमेस्टिक बिल्डिङ द सफिसिएन्ट विड्थ अफ ए स्टेयर इज अबाउट, ए मा छ 0.45 मिटर, बी मा छ 1 to 1.5 मिटर अनि सी मा छ 2 to 2.5 मिटर, डी मा छ 3 मिटर। त 1614 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी 1 to 1.5 मिटर। अब क्वेश्चन नम्बर 1615 मा के छ, 1615 मा द ब्रिक और स्टोन पुट इन पोजिसन इन द मेजनरी सच दैट इट्स लेंथ इज पैरेलल टू द फेस अफ वाल इज नोन एज, ए मा छ हेडर, बी मा छ स्ट्रेचर, सी मा छ क्लोजर, डी मा छ बुलनोज। त 1615 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी स्ट्रेचर। अनि 1616 मा के छ, स्लम्प टेस्ट फॉर द कंक्रीट इज क्यारिड आउट टू डिटरमाइन, किन चाहिँ स्लम्प टेस्ट चाहिँ क्यारी गर्छौं, ए मा छ स्ट्रेंथ, बी मा छ ड्युरेबिलिटी, सी मा छ वाटर कन्टेन्ट, डी मा छ वर्केबिलिटी। त 16 को चाहिँ सही उत्तर हुन्छ वर्केबिलिटी। अब 1617 मा के छ, द टर्म फ्रॉग अफ ब्रिक मीन्स, फ्रॉग चाहिँ कसलाई भन्छ, एन एपराटस टु लिफ्ट द ब्रिक होइन, बी मा छ एन अ डिप्रेसन अन द फेस अफ अ ब्रिक, बी को चाहिँ सही उत्तर हुन्छ 1617 को बी चाहिँ सही उत्तर हुन्छ। हस्त साथीहरु, अब लोकसेवा चाहिँ खुल्ने नै भयो भनेर न्यूजहरु सुन्नुभयो होला, त्यही भएर आफ्नो लोकसेवा एक्जामको लागि तयारी गर्नु होला। र यो च्यानलमा चाहिँ सबै किसिमको चाहिँ तपाईहरुको सेट चाहिँ यसमा पाउनुहुन्छ, त्यही भएर यो च्यानललाई शेयर र सपोर्ट गरेर चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला, साथसाथै बेल आइकन पनि प्रेस गर्नु होला। नयाँ भिडियो आउने बित्तिकै तपाईहरुलाई जानकारी हुन्छ र त्यो भिडियो चाहिँ सम्पूर्ण इन्ड सम्म चाहिँ हेर्नु होला, धेरै नै इफेक्टफुल हुन्छ भनेर चाहिँ पीएमईपी एक्जामबाट पनि तपाईहरुलाई चाहिँ थाहा भयो होला यो चाहिँ सेटहरु कति नै इम्पोर्टेन्ट छ भनेर हाम्रो लागि। त्यही भएर यो प्राविधिक च्यानललाई चाहिँ एकचोटी सपोर्ट गरेर चाहिँ सब्स्क्राइब गर्न सक्नुहुन्छ। यदि भिडियो राम्रो लाग्योमा लाइक गर्नु होला र भिडियो नराम्रो लागेमा डिसलाइक गरेर आफ्नो कमेन्ट पनि राख्न सक्नुहुन्छ। हस्त साथीहरु, धन्यवाद।